भइसकेको छु। आज पनि कक्षा 10 अन्तर्गत युनिट 3 कम्पाउन्ड इन्ट्रेस्ट पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टर अन्तर्गत डिप्रिसिएसन सब टपिकमा हामी छलफल गर्न गइरहेछौँ। भाइ बहिनीहरू पहिले पनि बुझिसक्नुभयो होला, कम्पाउन्ड इन्ट्रेस्ट पपुलेसन ग्रोथ हामी अलरेडी डिस्कस गरिसकेका छौँ र त्यससँग सम्बन्धित प्रब्लमहरू हामीले पहिला पनि छलफल गरिसकेका छौँ। आज सब टपिक हामी डिप्रिसिएसन अन्तर्गत छलफल गर्न गइरहेछु। पक्कै पनि तपाईहरुलाई डिप्रिसिएसन भन्ने शब्द सुन्नु नै भयो होला, जुन चाहिँ नेपालीमा हामीले मिश्र ह्रास कम्पाउन्ड डिप्रिसिएसन भन्ने गरेछौँ। डिप्रिसिएसन भन्नाले के बुझ्नुहुन्छ त है, ह्रास भन्नाले के बुझ्नुहुन्छ त? कुनै पनि कमोडिटी सम्पत्ति अथवा वस्तु जुन चाहिँ हामीले प्रयोग गर्ने गर्छौं त्यसको किन्ने मूल्य भन्दा केही समय पछाडि घटेर आएको मूल्य हुन्छ। त्यो घटेर आएको मूल्य नै डिप्रिसिएसन हो, भन्नुको अर्थ मिश्र ह्रास हो। जस्तै हामीले मोटरसाइकल बस केही किन्छौं, कार खरिद गर्छौं, त्यो जुन दिन किन्छौं त्यस दिन तिरेको पैसा केही दिन पश्चात यदि हामीले बेच्यौं भने त्यति रुपैयाँ हामीले प्राप्त गर्न सक्दैनौं। किन होला मन गर्नुस् त? पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला, त्यो पैसा घट्नुको कारण के हो? हामीले त्यस सामानलाई प्रयोगमा ल्यायौं, प्रयोग गरे वापत जुन पैसा काटियो त्यो नै ह्रास हो। यसको मतलब के बुझ्नुभयो? व्हाट इज डिप्रिसिएसन भन्नुस् त, एकचोटी रिकल गर्नुस्। व्हाट इज डिप्रिसिएसन? द डिप्रिसिएसन इज द अमाउन्ट अफ मनी व्हिच इज स्क्रैप्ड बाय द युज अफ कमोडिटी एन्ड एसेट्स। भनेको कुनै पनि सम्पत्ति प्रयोग गरेमा घटेर आएको रुपैयाँलाई हामीले डिप्रिसिएसन भन्छौं। र यो अहिले आज हामी यो डिप्रिसिएसन अन्तर्गत कम्पाउन्ड डिप्रिसिएसन छलफल गर्न गइरहेछौँ। यसमा पनि टर्महरू जसरी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्यौं त्यस्तै यसमा पनि त्यही टर्महरू हुन्छ। हामीले यसमा चाहिँ जस्तै प्रेजेन्ट भ्यालु भनेको जुन सम्पत्ति हुन्छ त्यसको प्रेजेन्ट भ्यालुलाई हामीले पी नै मानौं, प्रेजेन्ट भ्यालुलाई पी मानौं, प्रेजेन्ट भ्यालुलाई पी इन्डिकेट गरौं, जुन चाहिँ रुपिजमै हुन्छ। अनि भ्यालु आफ्टर टी इयर्स पछिको भ्यालुलाई हामीले डिप्रिसिएटेड अमाउन्ट आफ्टर टी इयर्स लाई हामीले डीटी भनेर इन्डिकेट गर्दियौं। डीटी है, डिप्रिसिएटेड अमाउन्ट आफ्टर टी इयर्स भनेको डिप्रिसिएसन घटेर आएको मूल्यलाई हामीले डीटी मान्दियौं। टाइमलाई हामीले टी मानौं र के अरे डिप्रिसिएसन रेटलाई हामीले R% मानौं। त्यसो भए डीटी को फर्मुला हामीले के क्रिएट गर्ने भयौं? P ब्रैकेट 1 माइनस R/100 को पावर T हुन गयो। हेर्नुस् त, यसमा र कम्पाउन्ड इन्ट्रेस्टमा जुन कम्पाउन्ड अमाउन्ट को जुन फर्मुला हामीले युज गर्यौं CA इज टु P1 प्लस R/100 टु द पावर T गर्यौं। यहाँ डिप्रिसिएसन भनेको प्राइस घट्ने भएको हुनाले हामीले यहाँ माइनस प्रयोग गर्यौं है। जस्तै पपुलेसनमा पनि हामीले डिस्कस गर्यौं, जब डेथ रेट आउँछ त्यति बेला हामीले माइनस प्रयोग गर्छौं भनेर। त डीटी भनेको के हो त? टोटल कस्टबाट डिप्रिसिएसन घटेर आएको रुपैयाँ चाहिँ डीटी हो। डीटी भनेको डिप्रिसिएटेड अमाउन्ट आफ्टर टी इयर्स। पी भनेको प्रेजेन्ट भ्यालु, प्राइस है, प्रेजेन्ट भ्यालु भनौं पी, अथवा यसलाई प्राइस पनि भन्न सकिन्छ। प्राइस जति प्राइस छ त्यो प्राइसलाई हामीले पी इन्क्लुड गर्दिउँला। त्यसैले डीटी को फर्मुला भयो P1 माइनस R/100 को पावर T। अब डिप्रिसिएसन निकाल्दाखेरि जसरी हामीले कम्पाउन्ड अमाउन्टमा CI इन्ट्रेस्ट निकाल्दा के गर्थ्यौं? हामीले CA माइनस P गर्थ्यौं हैन, CA माइनस P गर्थ्यौं। तर यहाँ त अमाउन्ट ठूलो भयो प्रिन्सिपल भन्दा, त्यसकारण हामीले CI भनेको CA माइनस P गर्यौं। तर डिप्रिसिएसन भनेको डिप्रिसिएटेड भएर आएको रुपैयाँ कम हुन्छ, त्यसका यसमा उल्टो हुन्छ। यसमा के गर्छौं हामीले? P माइनस डीटी गर्छौं है। यो अलि ध्यान दिनु होला, P माइनस डीटी गर्छौं। डिप्रिसिएसन निकाल्नु पर्यो भने अमाउन्ट अफ डिप्रिसिएसन इक्वल्स टु P माइनस डीटी।
गरेपछि कति रुपियाँ घट्यो त्यो रुपियाँ यहाँ आउँछ। यो दुईटा फर्मुला हामीले आधारित भएर केही प्रब्लमहरू सल्भ गर्छौँ जसबाट कुन एउटा अननोन छ भने त्यो हामी इजिली निकाल्न सक्छौँ। ल एकचोटि अब यससँग सम्बन्धित प्रब्लमलाई हामी सल्भ गरौँ। स्क्रिनतिर एकचोटि हेर्नुहोस् त, स्क्रिनतिर हेर्नुहोस्। कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टरको यो पहिलो प्रश्न हेर्नुहोस्। प्रश्नमा भनिएको छ अ फार्मर बट अ ट्र्याक्टर फर इट्स 4 लाख एन्ड सोल्ड इट आफ्टर 2 years at 10% depreciation. What is the cost of tractor after 2 years? है के भने चाहिँ एउटा किसानले है एक किसानले रु 4 लाखमा ट्र्याक्टर किनेछ र उसको रास मिश्र रास कति छ 10% मिश्र रास हुँदै गयो भने 2 वर्षपछि त्यो ट्र्याक्टरको मूल्य कति हुन सक्छ त। ल अब यसलाई हामी समाधान गरौँ। पक्कै पनि भाइ बहिनीहरूले म्याथ सब्जेक्ट सबैलाई गाह्रो लाग्ने सब्जेक्ट हैन को रूपमा लिने गरेको छ। यदि म्याथलाई राम्ररी ट्याकल गरेर गर्नुभयो भने सबभन्दा सजिलो सब्जेक्ट हो। ल यसलाई ध्यान दिनुहोस्। नम्बर 1 हामीले सल्भ गर्दैछौँ। यहाँ के भनेको छ फार्मर बट अ ट्र्याक्टर फर रुपिस यति भनेको प्रेजेन्ट प्राइस कति छ प्रेजेन्ट प्राइस भनेको प्राइस अफ ट्र्याक्टर हो। प्रेजेन्ट प्राइस अफ ट्र्याक्टर भनेको भ्यालु यो फेस भ्यालु ट्र्याक्टर कति भयो त प्रेजेन्ट प्राइस अफ ट्र्याक्टर इक्वल्स टु 4 लाख रुपियाँ ट्र्याक्टरको भ्यालु छ। यसलाई हामीले पी ले लेट गरौँ है, यो पी हो, पी ले लेट गरौँ। त्यसपछि टाइम दिएको छ, टाइम इक्वल्स टु 2 years छ, 2 years दिएको छ। अनि डिप्रिसिएसन रेट दिएको छ, डिप्रिसिएसन रेट भनेको रेट अफ डिप्रिसिएसन R% इज इक्वल्स टु कति दिएको छ त 10% ले, यो टी हो। यसलाई अलिकता टी ले जनाउनुहोस्। यो टी 2 years हो। डिप्रिसिएसन रेट R% भनेको 10% छ, प्राइस यति छ। अब भन्दैछ 2 वर्षपछि तपाईको ट्र्याक्टरको मूल्य कति हुने हो त डिप्रिसिएटेड अमाउन्ट निकाल्नु नाउ। अथवा वी नो दैट हामीलाई के थाहा छ dt इज इक्वल्स टु अहिले हामीले प्रुभ गरौँ P1 माइनस R/100 टु द पावर t। P कति थियो 4 लाख है, 4 लाख 1 माइनस 10/100 टु द पावर इज 2, पावर इज 2। नाउ 4 लाख take LCM 100 minus 10 is equals to 90 divided by 100 square. अब 4 lakh into when you divide 90 by 100 how much it will be 0.9 square. 4 lakh into 9 is 81. Yes, 1 2 here 0.81. Now multiply how much it will be 0.81 into 4 माथि 1 2 3 4 5 0 is equal to हेर्नुस् त कति भयो 324,000 3,24,000। यसको मतलब यदि 4 लाखमा किनेको गाडी ट्र्याक्टर 10% ले डिप्रिसिएसन हुँदै गयो भने 2 वर्षपछि त्यो ट्र्याक्टरको दाम 3,24,000 भयो। यसको मतलब बाँकी पैसा कहाँ गयो त बाँकी पैसा तपाईले ट्र्याक्टर युज गरेर कमाउँदाखेरि खर्च भयो सरह मान्नु पर्यो त्यो भनेर डिप्रिसिएसन एकाउन्टमा जम्मा भयो। अब अर्को प्रश्न हेरौँ डिप्रिसिएसनसँग रिलेटेड अर्को प्रश्न हेरौँ। यो प्रश्नमा अझै प्रश्न बुझ्नु हुनेछ। प्रश्नले के भनिरहेछ भने मोबाइल कस्टिङ रुपीज 6,000 इज डिप्रिसिएटेड इन 2 years एट द रेट अफ 30% per annum. What is the amount of depreciation? Find. हेर्नुस् यसमा के भन्छ 6,000 मा खरिद गरेको मोबाइलमा 30% मिश्र रास कट्टा गर्दा कति मिश्र रास हुन्छ यसमा चाहिँ अमाउन्ट अफ डिप्रिसिएसन निकाल्न भनिरहेछ है। ल यो सारिसक्नु भयो होला। पक्कै पनि तपाईहरुले म्याथ सजिलो हुनेछ यदि म्याथलाई एकदम नजिकमा उसको फ्रेन्ड भएर उसको प्रब्लमलाई सल्भ गरिदिनु हुनेछ भने। किन म्याथ सबैलाई गाह्रो लाग्ने विषय हो किनभने म्याथ सब्जेक्ट आफैमा एउटा गाह्रो सब्जेक्ट किन भयो
योसँग स्टोरी जोक्स केही पनि छैन, बिचरा पुरै म्याथ प्रब्लमले भरिएको छ। अब तपाईहरुले प्रब्लम सल्भ गर्नुभयो भने मात्रै म्याथ इजी हुने हो। ल हेर्नुस् यहाँ के भनेछ भने कस्ट अफ मोबाइल कति दिएको छ त, कस्ट अफ मोबाइल यो भनेको प्रेजेन्ट भ्यालु हो। यसलाई हामीले पी मानेछौँ इक्वल्स टु रुपीज कति छ 6000 है। 6000 मा मोबाइल किन्यौं अनि डिप्रिसिएसन भइरहेछ हैन, रेट अफ डिप्रिसिएसन डिप्रिसिएसन को रेट R%, कति पर्सेन्टले डिप्रिसिएसन भइरहेछ 30% ले। मोबाइल चाहिँ बढी युज गरिन्छ नि त, त्यसैले मोबाइलको स्क्रैप भ्यालु धेर जान्छ। टाइम इक्वल्स टु टी इक्वल्स टु छ 2 इयर्स। अब यो अहिले एउटा मोडल दियो 2 इयर्स मा कति हुने हो, यो प्रब्लममा तपाईलाई 2 इयर्स 3 इयर्स 4 इयर्स जति पनि दिन सक्छ। ध्यान दिनुस्, मोबाइल कस्टिङ रुपीज 6000 इज डिप्रिसिएटेड इन 2 इयर्स एट द रेट अफ 30% पर एनम। व्हाट इज द अमाउन्ट अफ डिप्रिसिएसन फाइन्ड भन्दैछ। के माग्दैछ, अमाउन्ट अफ डिप्रिसिएसन है, अमाउन्ट अफ डिप्रिसिएसन मागेछ वाट। यसलाई हामीले अमाउन्ट अफ डिप्रिसिएसनलाई के लेट गरेको थियो अघि, डिप्रिसिएसनलाई हामीले के भन्थ्यौ डिप्रिसिएसनै भनेर यसरी वाट भनेको थियौं। ल अब वी नो दैट पहिला हामीले के गरौँ त, अमाउन्ट आफ्टर डिप्रिसिएसन भनेर डिप्रिसिएटेड अमाउन्ट निकालौं, डीटी निकालौं। डीटी इज इक्वल्स टु P1 माइनस R/100 टु द पावर T। यो डिप्रिसिएसन भएकोले चाहिँ माइनस हुँदै गइरहेको छ। पी कति थियो हाम्रो 6000 अनि 1 माइनस रेट कति छ 30%, एकदम 100 को पावर 2 इयर्स छ। अब यसलाई सल्भ गरौँ 6000 एलसीएम लिँदा 100 माइनस 30/100 स्क्वायर छ यहाँ स्क्वायर। अब 6000 इन्टु कति भयो 70 डिवाइड बाई 100 पावर स्क्वायर भयो है। यहाँसम्म हेर्नुहोस्, त्यसपछि म उता लेख्दैछु डीटी कि माथि मेट्दिउ। अब यहाँ यसपछि 6000 यसलाई हामीले यहाँ लेख्दैछौँ डीटी इक्वल्स टु 6000। अब यहाँ कति भयो त, यसले 100 ले डिवाइड गर्दा 0.7 को स्क्वायर भयो हैन। यो 0 काट्यो, 10 ले डिवाइड गर्दा 0.7। 6000 इन्टु 7 को स्क्वायर कति हुन्छ 49। अब एउटा डेसिमल पछि एउटा नम्बर छ भनेको 0.7 इन्टु 0.7 गर्दा डेसिमल पछि दुईटा नम्बर भयो त 1 2 दुईटाको अगाडि हामीले पोइन्ट हाल्दियौं। ल यसलाई मल्टिप्लाई गर्नुस् कति हुने हो 6000 इन्टु 0.49 कति आयो 2940। अब हेर्नुस् यसमा के भन्यो 30% डिप्रिसिएसन हुँदै गयो भने तपाईको मोबाइलको कस्ट 2 इयर्स पछि कति हुने भयो 30% डिप्रिसिएसन गर्नुभयो भने तपाईको 6000 को मोबाइलको दाम 2940 मात्रै रहन गयो। त्यसो भए कतिले डिप्रिसिएसन भयो त अब डिप्रिसिएसन अमाउन्ट निकाल्नुस्। त हामीले के भन्यौ अघि पी माइनस डीटी है, कतिमा किन्नु भयो त्यो 6000 मा। अब माइनस 2940 कति रह्यो त 6000 मा किनेको सामानमा तपाईको त्यति गयो 2000। त्यसो भए 3060 रुपैयाँ डिप्रिसिएसन को रूपमा गयो। हेर्नुस् है, मैले पहिले पनि भने भाइ बहिनीहरुले यदि म्याथलाई एकदम इजी तरिकाले पढ्नुभयो भने इजी हुन्छ है, किन योसँग धेरै प्रब्लम छ। यसलाई इजी गर्न तपाईले प्रब्लमलाई सल्भ गरिदिनु पर्छ। अब अर्को प्रश्नतिर जाउँ। हेर्नुस् त अर्को प्रश्न स्क्रिनतिर के भनिरहेको छ। अब यसमा हेर्नुस् a factory bought for rupees 4 lakh है, कति छ 1 10 100 1000 10,000 lakh है 4 lakh 2 years ago and it is sold at rupees 2 lakh. If the value of the factory is depreciated at 30%, find profit or loss. कस्तो कुरो गरे हेर्नुस् त के भन्यो
एउटा फ्याक्ट्रीलाई 4 लाखमा किन्नुभयो है, अ फ्याक्ट्री बट फर रुपिस 4 लाख 2 years ago, 2 वर्ष पहिला, एन्ड इट इज सोल्ड एट रुपिस 2 लाख, त्यसपछि 2 वर्ष पछि 2 लाखमा बेच्नुभयो। इफ द भ्यालु अफ फ्याक्ट्री इज डिप्रिसिएटेड 30%, फाइन्ड प्रॉफिट और लस। त्यसो भए कति प्रॉफिट र लस भयो। अब यहाँ डिप्रिसिएसन छ 4 लाखमा, यसो हेर्दा झट्ट के हेर्दै हुन्छ प्रश्नमा, ए 4 लाखमा किनेर 2 लाखमा बेच्दा त कहाँको प्रॉफिट हुन्छ, लस पो हुन्छ त। 4 लाखमा फ्याक्ट्री किन्यौ, 2 लाखमा बेचिरहेछु, त 4 लाखमा किनेर 2 लाखमा बेच्दा प्रॉफिट भयो त भएन नि, के भयो, लस भयो। तर वास्तविक हेर्नुस्, जब हामी क्याल्कुलेसन गर्छौं अनि मात्रै हामीलाई थाहा हुन्छ। ल यो प्रश्नमा तेस्रो हो, यसमा भनेको छ बट भनेको यहाँ प्रेजेन्ट प्राइस कति छ, प्राइस अफ फ्याक्ट्री यसलाई हामीले पी मान्यौं, जम्मा छ 4 लाख। 4 लाखमा फ्याक्ट्री किन्यो है। अब 2 लाखमा बेच्यो भनेको के रे, प्राइस अफ फ्याक्ट्री आफ्टर 2 years। 2 years भनेको यो डीटी भयो है। डीटी कति रुपियाँ छ, 2 लाख रुपियाँ हो। डीटी होइन, सरी यो डीटी होइन, प्राइस अफ फ्याक्ट्री आफ्टर 2 years सेलिङ प्राइस हो यो। कुन प्राइस हो, सेलिङ प्राइस। 2 वर्ष पछि बेच्यो, सेलिङ प्राइस हो यो। सेलिङ प्राइस अफ फ्याक्ट्री आफ्टर 2 years 2 लाख भयो हैन। अनि रेट अफ डिप्रिसिएसन, डिप्रिसिएसनको रेट R%, कति पर्सेन्टले छ हाम्रो फ्याक्ट्रीको डिप्रिसिएसन, 30% ले गइरहेछ। 30% ले डिप्रिसिएसन भइरहेको छ, ठीक छ। अब टाइम कति छ, 2 years, 2 वर्ष पछि बेच्यो, त्यसो भए 2 वर्षमा डिप्रिसिएटेड अमाउन्ट कति हुन्छ त्यो निकालौं हामी। त नाउ फर्मुला लगाऊ, dt इज इक्वल्स टू P1 माइनस R बाई 100 टू द पावर T। निकाल, P छ 4 लाख अनि 1 माइनस रेट 30 बाई 100 टू द पावर 2। त 4 लाख 30% छ, कति भयो, 100 माइनस 30 70 बाई 100 को स्क्वायर भयो। 4 लाख अब इन्टु 0.7 को स्क्वायर, 4 लाख अब इन्टु 0.49। ल यसलाई मल्टिप्लाई गर्नुस्, 4 लाख इन्टु 0.49 इज इक्वल टू कति आयो, 1,96,000 आयो। 1,96,000। हेर्नुस् त, अघि हामीलाई के लागेको थियो, हाम्रो लस भयो। 4 लाखमा किनेको सामानलाई 2 लाखमा बेच्दाखेरि कसरी प्रॉफिट भयो भन्यो। तर डिप्रिसिएसनले पनि त काट्यो, अनि डिप्रिसिएटेड अमाउन्ट त हाम्रो डिप्रिसिएसन अकाउन्टमा अलरेडी छ। त्यसो भए यो के रे फ्याक्ट्रीको मूल्य हेर्दाखेरि 2 वर्ष पछि डिप्रिसिएसन घटाइसकेपछि आएको मूल्य कति रहेछ, 1,96,000। कतिमा बेच्यो हामी, 2 लाखमा। भन्नुस् त प्रॉफिट भएको भएन, पक्कै भयो। त्यसो भए प्रॉफिट इक्वल्स टू कति भयो हेरौँ है, प्रॉफिट इक्वल्स टू प्रॉफिट कति हुने भयो त, प्रॉफिट इज इक्वल्स टू यो हेर्नुस्, यो यति तपाईको कस्ट भयो, यो कस्ट भयो। डिप्रिसिएटेड अमाउन्ट भनेकै कस्ट प्राइस भयो नि। तब आफ्टर 2 years कस्ट प्राइस यति भयो, 2 लाखको कस्ट प्राइस यति हो। त प्रॉफिट कति भयो त, एसपी माइनस सीपी नहुन्छ, हामी नर्मली त्यही बुझिरहेछौँ। त एसपी सेलिङ प्राइस कति छ, 2 लाख। 2 लाखमा हामीले बेच्यौं, तपाईको कस्ट आफ्टर 2 years कति भयो थियो, 1,96,000। त्यसो भए कति रुपियाँ आयो भन्नुस् त, 96,000, 4,000 हो। 4,000 के भयो तपाईलाई, प्रॉफिट भयो। हेर्नुस् है, 4,000 प्रॉफिट भयो। अब हामीले यसमा बुझ्यौं यसमा प्रॉफिट कसरी भयो भनेर। अब अर्को प्रश्न हेरौं त, आजको यो अन्तिम प्रश्न र अर्को प्रश्न हेरौं। बुझ्नु भयो होला भाइ बहिनीहरुले, सजिलो छ यो डिप्रिसिएसन। तपाईले जब माथिल्लो क्लासमा जानुहुन्छ त डिप्रिसिएसन भन्ने लेसन नै पढ्नु हुनेछ। त्यसमा
अब यो दुईटा तरिका पढ्नु होला, स्ट्रेट लाइन मेथड, डिमिनिसिङ मेथड। हामी चाहिँ अहिले कम्पाउन्ड डिप्रिसिएसन पढेका छौँ। अब हेर्नुहोस् प्रब्लम नम्बर 4 मा के भन्यो, हाउस बट फर रुपीज 40 लाख डिप्रिसिएटेड बाई 5% इन 2 years एन्ड देन 10% इन 1 year भन्दैछ है। यहाँ दुई खाले दिएको छ। त यहाँ प्राइस अफ कसको प्राइस छ, हाउसको। हाउस यसलाई हामीले पी मानिदिउँ, कति रुपियाँ छ, 40 लाख। 40 लाख छ, घरको प्राइस 40 लाख छ। अनि रेट अफ डिप्रिसिएसन, रेट अफ डिप्रिसिएसन R1 इक्वल्स टू 5%, टाइम T1 इक्वल्स टू 2 years है। अगेन रेट अफ डिप्रिसिएसन R2 छ 10% अनि टाइम T2 इक्वल्स टू 1 year छ। भन्नुको अर्थ के गर्यो भने डिप्रिसिएसनको रेट फरक गर्दै गयो है, कि पहिलो 40 लाखमा किनेको पहिलो 2 वर्ष 5%, त्यसपछि अर्को 1 वर्षको 10% लगायो। त्यसो भए 3 वर्षपछि यो घरको दाम कति हुने हो। लु अब हामीसँग दुईटा तरिका छ, एउटा 2 वर्षको डिटी निकाल्छौँ, त्यसपछि आएको डिटीलाई पीमा कन्भर्ट गर्छौँ अनि 1 year को डिटी निकाल्दिन्छौँ। होइन त्यो डिटी नै अर्को वर्षको पी भयो, एकैचोटि फर्मुला किन नलाउने, लगाइदिने। त ल हेर्नुहोस्, we know that सकिन्छ हामीले गर्न। हेरौँ अब हामीसँग डिटी एकैचोटि हामी 3 वर्षको निकाल्छौँ, P1 माइनस R1 बाई 100 T1 अनि यहाँ फेरि 1 माइनस R2 बाई 100 T2। कति इजी, एकैचोटि गर्न सक्यौँ। पी छ तपाईँलाई 40 लाख है, अनि यहाँ 1 माइनस यहाँ छ 5% अनि टाइम छ 2 year, यहाँ 1 माइनस 10% टाइम छ 1 year। अब यहाँ क्यालकुलेट गरिदिउँ, 40 लाख है इन्टु यो भयो 95 बाई 100 को स्क्वायर इन्टु यो 100 माइनस 10 90 बाई 100 भयो। यसलाई अब 40 लाख इन्टु यसलाई गर्दा 0.95 को स्क्वायर भयो इन्टु 0.9 भयो। अब यसलाई हामीले मल्टिप्लाई गरिदिउँ है, एकैचोटि मल्टिप्लाई गरिदिउँ। क्यालकुलेटर छ तपाईँहरूसँग, 40 माथि 5 वटा 0 1 2 3 4 5 इन्टु 0.95 को स्क्वायर गरिदिउँ एकैचोटि है, अनि इन्टु 0.9 हैन 0.9 किन यो 0 कट्यो 10 ले गर्दा 0.9 इज इक्वल टु एकैचोटि गर्दै पछि कति आयो हेर्नुस्, यही लेख्दिउँ। हेर्नुस् कति भयो, 32491230 1 10 100 1000 10 लाख 10 लाख 32,49,000 यो एन्सर भयो है, यो एन्सर भयो। बुझ्नुभयो तपाईहरुले, सजिलै बुझ्नुभयो होला। यो प्राइस अफ हाउस कति थियो, 40 लाख अनि 5% दियौं है। यो पक्कै पनि बुझिसक्नुभयो होला। अब के रे यस्तो प्रश्नहरु तपाईहरुले आफ्नो किताबमा खोजेर गर्नु होला। आज यो डिप्रिसिएसन, पपुलेसन ग्रोथ र कम्पाउन्ड इन्ट्रेस्ट, यो तीनटै सब टपिकहरु हामी सिधाइसकेका छौं र यो सबै के रे टपिक युनिट 3 पनि कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन सिद्धियो है। पुनः अर्को कक्षामा भेट्ने बाचा गर्दै म यहाँहरुको समक्ष कक्षा छोडेर अर्को